गाइस वेलकम टु माय च्यानल तपाईहरुलाई त थाहा छ नि मलाई च्यालेन्ज भिडियोहरु कति मन पर्छ भनेर नै यसै क्रममा मैले मेरो युट्युबर साथी विक्रम घिमिरेलाई मेरो लागि एउटा च्यालेन्ज दिन भनेको थिए र त्यो च्यालेन्ज पूरा पनि गरेर देखाउँछु भनेको थिए र विक्रम घिमिरेले चाहिँ मलाई एउटा यस्तो भिडियो पठाउनु भएको छ हेलो नमस्कार मेरो नाम विक्रम घिमिरे आज म सागर पाण्डेलाई च्यालेन्ज दिन जादै छु 100 वटा नीमपत्ता अनि एउटा करेला अनि दुईटा खुर्सानी ए भगवान क्या जुलुम है तिमीले यो सबै 1.5 मिनेटमा खाएर सक्नु पर्यो यदि सकेनौ भने तिमीलाई एउटा पनिशमेन्ट चाहिँ के भन्दाखेरि तिम्रो नजिक भएको जो सुकै पनि मान्छे होस् हैन तिमीले भिडियो गर्ने बेला जो तिम्रो नजिक हुन्छ हो त्यसले चाहिँ तिमीलाई 5 लाती हान्छ भक्की भक यदि सकेनौ भने सक्यो भने चाहिँ गुड हाम्रो विक्रम घिमिरेले भने जस्तै मैले 100 वटा नीमको पत्ता 2 वटा खुर्सानी र एउटा तिते करेला तयार गरिसकेको छु चलो भाई देखो अब मैं क्या करता हूं गाइस अब शुरू करो भाई तो चैलेंज ओके मसंगा नीम पत्ता दुईटा खुर्सानी रतिति करला छदै छ 1.5 मिनेट भित्र चाहिँ यो मैले सकि सक्नु पर्ने छ नत्र भए मैले फेरि 5 लाती पनि खान्छु ए त लेटेस्ट न्यूज है सो हाम्रो टाइमर हेर्नको लागि हाम्रो सुशान्त भाइ छ यहाँ नि र ल मेरो टाइम अब शुरू गर्दै 1 2 3 भनेर 1 2 3 स्टार्ट आइए देखते चल मजा आएगा10 second, 20 second, 30 second, 20 second, 30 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 second,
दिन सक्नुहुन्छ सागर दाइ र यहाँ एकदम मुख बिगार देखाइरहनु पर्दछ यो यस्तो उल्टी गरेको अवस्था मलाई छेल छेलमा 50 सेकेन्ड भइसकेको छ ल यहाँ खुचानी गरेला खुचानी गरेला दाइहरु बिजे मैले खान सक्दिन हिजो मैले खान सक्दिन देखा आपने लापरवाही का नतीजा ये तो मल खाने सोच दिया बोर मल 5 लाख तक खाने तैयार छू सार दाल सही यो आर मैंने सोचने वक्त सर मले टाइम बनी स्टॉप कर दिन छू बोर मल 5 लाख तक खाने तैयार छू बिक्रम की मेरे तू यो खाने तो सोच दे सोच इन्ना बस तो लाया था पहले इस तू चैलेंज आज पूरा हम सोच रहे ना I'm very very sorry, become give me पानी मोतार में 5 लाख तो चाहिए हमें बाहर जो सार दाई लेना इस तो बोमिट गोल दिन वैसे ही कुछ क्या वाला मिल गया बा 5 लाख धान बोरू आइए जा ओके गाइस जरूर मले बाने को चैलेंज पूरा करो साकिन ते बार मत है 5 लाख तक खाने जाते चुस्त सुसन दाई ला आंधे 5 करती आइए देखते हैं मजा आएगा मार्स और सुस्त आना मार्स चाले का खोपड़ी तो एक चोटी भाई वाला गाइस जरूर 4 चोटी बाकी था जोर से जाने में सुस्ता जाना तेरे मर्जी पग्न एउटा च्यालेन्ज तले लाग्छ तले हान्ने च्यालेन्ज लाग्छ दुई चोटी भयो गाइस जरुर लाइक हान्दिनु होइ बुसुलकी के बुसुलकी ओ हड्डी माने अबे यसले त माथि माथि कसम विक्रम तो मोर त तैले हो यत्र त खतरनाक च्यालेन्ज दिने मलाई हान यहाँ हान्न बे यहाँ नहान्न पेट सिधो दुखाउँछ नि लास्ट हो न एउटा लास्ट बाकी छ है गाइस म कति खेल्छु नि धेरै नै गाइस मैले 5 लाख त खाइसकेको छु र म यसलाई बोनसमा 1 लाख त म पनि हान्छु मा साले यता चीटिंग करता है तू ओ माय गॉड अब मेरो दाग कम मर्छ होला गाइस यो भिडियो कस्तो लाग्यो हामीलाई लाइक कमेन्ट शेयर सब्स्क्राइब गर्नु नबिर्सनु होला यस्तै खाले च्यालेन्ज भिडियो लिएर फेरि पनि म उपस्थित आउने छु तर म यस्तो वाक्नी वाला च्यालेन्ज अब गर्दिन हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला मिल्छ अगले भिडियो पे बाय बाय